नमस्कार साथीहरु, यदि तपाईहरुको क्लास 12 को एग्जाम में एनजी लागेको छ, एउटा विषय में दुईटा विषय में अथवा दुई भन्दा बढी विषय में जति कि तीनवटा चारवटा विषय में एनजी लागेको छ भने के गर्ने, र यदि तपाईहरुको डी अथवा डी प्लस आएको छ भने त्यसलाई फेल मानिने कि पास मान्ने, सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईहरुलाई दिनेछु। त्यही भएर साथीहरु तपाईहरु यो भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला अनि सबै कुरा बुझ्नु होला। तर त्यो भन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलो चोटि आउनु भएको छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घण्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनु सबैजनाले गरिकन भिडियोको विषय वस्तुतर्फ लागौं। यदि साथीहरु तपाईहरुको क्लास 12 को एग्जाम में एउटा अथवा दुईटा विषय में एनजी लागेको छ भने तपाईहरुलाई यो वर्ष रि एग्जाम दिनु पर्छ। साथीहरु 15 दिन अथवा 20 दिन भित्रमा रि एग्जामको फर्म खुल्छ। फर्म खुलिसकेपछि तपाईहरुले आफ्नो कलेजहरुमा गएर साथीहरु रि एग्जामको लागि फर्म भर्नु होला। फर्म भरिसकेपछि साथीहरु रि एग्जामको डेट आउँछ, तपाईहरुले रि एग्जाम दिनु होला। एग्जाम दिइसकेपछि तपाईहरुले एग्जाममा पास भयो भने तपाईहरुको मार्कसिटबाट एनजी हट्छ। अब तपाईहरुले बुझिसक्नु भएको होला एउटा अथवा दुईवटा विषयमा एनजी लागेको छ भने के गर्नुपर्छ। यदि साथीहरु तपाईहरुको तीनवटा अथवा चारवटा विषयमा एनजी लागेको छ भने तपाईहरुलाई यो वर्ष एग्जाम दिन मिल्दैन, तपाईहरुलाई अर्को वर्ष एग्जाम दिनुपर्छ। र तपाईहरुलाई धेरैजना साथीहरुले भन्नुहुन्छ होला कि अर्को वर्ष तपाईहरुलाई सबै सब्जेक्टको एग्जाम दिनुपर्छ। त्यस्तो छैन साथीहरु, यो वर्ष तपाईहरुलाई जतिवटा सब्जेक्टमा एनजी लागेको छ त्यतिवटा सब्जेक्टको तपाईहरुलाई अर्को वर्ष एग्जाम दिनुपर्छ। अब साथीहरु तपाईहरुले यो पनि बुझिसक्नु भएको होला तीनवटा अथवा चारवटा विषयमा एनजी लागेको छ भने के गर्नुपर्छ। साथीहरु यदि तपाईहरुको डी अथवा डी प्लस आएको छ भने त्यसलाई 100% पास मानिन्छ, किनभने एनजीको सिस्टम रहेको छ डी अथवा डी प्लस आए पनि त्यसलाई पास मानिन्छ। अब साथीहरु तपाईहरुले बुझिसक्नु भएको होला डी अथवा डी प्लस आएको छ भने त्यसलाई फेल मानिने कि पास मान्ने। साथीहरु तपाईहरुको एनजी लागेको छ भने तपाईहरुले हात नदिनु होला, किनभने तपाईहरुको मात्र एनजी लागेको होइन, धेरैजना साथीहरुको एनजी लागेको छ। अब म तपाईहरुलाई क्लास 12 को रिजल्ट प्रकाशित भइसँगै एउटा न्यूज देखाउन चाहन्छु। यहाँ नयाँ देख्न सक्नुहुन्छ लेखिएको छ 2080 सालको क्लास 12 को ताजा नतिजा प्रकाशन। 3.164 जीपी ल्याउने विद्यार्थीहरुको संख्या 9591 रहेको छ। 52% विद्यार्थी पास भएको छ, 48% विद्यार्थी फेल भएको छ। 102 जना विद्यार्थीको परीक्षा रद्द गरेको छ। 187,021 जना विद्यार्थीहरूको एनजी लागेको छ। 390,868 जना विद्यार्थी परीक्षा दिएका थिए, त्यो मध्ये यहाँनिर देख्न सक्नुहुन्छ 187,021 जना विद्यार्थीहरूले फेल भएका छन्। तपाईँहरूको एनजी लागे पनि तपाईँहरूले हात नदिनु होला, किनभने तपाईँहरूको जस्तै धेरै विद्यार्थीहरूको एनजी लागेको छ। तपाईँहरूको एनजी लागे पनि तपाईँहरूले हात नदिनु होला, राम्रोसँग पढ्नु होला। अर्को वर्ष तपाईँहरूले पक्कै पास हुन्छ मेरो आशा रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।